नमस्कार। बीबीएस सेकेन्ड इयर को क्यापिटल बजेटिङ को मैले योभन्दा पहिलो भिडियोमा पे ब्याक पिरियड र इन्टरनल रेट अफ रिटर्न को बारेमा जानकारी गराएको थिएँ र यस भिडियोमा म नेट प्रेजेन्ट भ्यालु को बारेमा जानकारी गराउँदै छु। नेट प्रेजेन्ट भ्यालु नेट प्रेजेन्ट भ्यालु भनेको के हो? नेट प्रेजेन्ट भ्यालु भनेको क्यापिटल बजेटिङको दुईटा टेक्निक्सहरुमध्ये डिस्काउन्टिङ टेक्निक्स र नन डिस्काउन्टिङ टेक्निक्स हुन्छ। योभन्दा पहिलो भिडियोमा मैले भनेको छु र यो नेट प्रेजेन्ट भ्यालु चाहिँ डिस्काउन्टिङ टेक्निक्स मध्येको एउटा टेक्निक्स हो र यो नेट प्रेजेन्ट भ्यालु चाहिँ क्यापिटल बजेटिङको सबैभन्दा बेस्ट टुल्स हो। हामीले क्यापिटल बजेटिङमा कुन प्रोजेक्टलाई सिलेक्सन गर्ने भनेर क्वेशन साइलेन्ट बसेको छ भनेदेखि हामी एनपीवी को आधारमा डिसाइड गर्छौं। कहिलेकाहीँ एनपीवी ले दिने रिजल्ट र आईआरआर यानी इन्टरनल रेट अफ रिटर्न ले दिने रिजल्ट के हुन सक्छ, फरक हुन सक्छ। जस्तो मानौ कि एनपीवी ले प्रोजेक्ट ए राम्रो बन्न सक्छ, रिक्वायर्ड रेट अफ रिटर्न ले प्रोजेक्ट बी राम्रो बन्न सक्छ। आई मीन देयर मे बी कन्फ्लिक्ट बिट्विन द नेट प्रेजेन्ट भ्यालु एन्ड internal rate of return. At that time we have to follow the decision of net present value because net present value helps to maximize the shareholders wealth. It is the best tools of capital budgeting. And starting from the net present value, what is net present value? Net present value भनेको के हो? NPV भन्छौं हामी। net present value यसलाई हामीले फर्मुला लेख्दाखेरि TPV minus के लेख्छौं NCO. TPV means what? Total present value, and NCO means net cash outlay. यसको अर्थ हामीले के गर्छौं भन्दाखेरि पहिला टोटल प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्ने गर्छौं। टोटल प्रेजेन्ट भ्यालु भनेको के हो त भन्दाखेरि हामीलाई त्यहाँ प्रोजेक्टको जुन क्याश फ्लो दिएको हुन्छ त्यो दिएको क्याश फ्लो र त्यहाँ रिक्वायर्ड रेट अफ रिटर्न पनि दिएको हुन्छ। त्यो क्याश फ्लोलाई रिक्वायर्ड रेट अफ रिटर्नले डिस्काउन्ट गरिसकेपछि जुन भ्यालु टोटल आउँछ त्यो आउने भ्यालुलाई हामी के भन्छौं? टोटल प्रेजेन्ट भ्यालु। अनि नेट क्याश आउटले भनेको त इट इज द इन्भेस्टमेन्ट अफ 0 इयर भन्नुस् न, भनेको हामीले प्रोजेक्टमा गरेको लगानी अथवा 0 इयरको क्याश फ्लो जसलाई हामी के भन्छौं? नेट क्याश आउटले, इनिशियल इन्भेस्टमेन्ट पनि भन्छ यसलाई। अब हामीले यसको लागि एनपीवी क्याल्कुलेसन गर्नको लागि इभन क्याश फ्लो र अनइभन क्याश फ्लो हाउ टु क्याल्कुलेट द नेट प्रेजेन्ट भ्यालु। फर्स्टमा मैले स्टार्टिङ गर्दैछु फर इभन क्याश फ्लो। फर के भन्ने? इभन क्याश फ्लो। फर इभन क्याश फ्लो। इभन क्याश फ्लो भनेको के हो? इभन क्याश फ्लो भनेको इफ द क्याश फ्लो इज सेम इन द फ्युचरमा आउने क्याश फ्लो जुन छ त्यो क्याश फ्लो फ्युचरमा आउने क्याश फ्लो यदि सेम हुन्छ भने त्यस्तो किसिमको क्याश फ्लोलाई हामी इभन क्याश फ्लो भन्छौं। योभन्दा पहिलो भिडियोमा पनि मैले भनिसकेको छु। अब इभन क्याश फ्लो हुँदाखेरि हामीले कसरी गर्छौं? नेट प्रेजेन्ट भ्यालु कसरी निकाल्छौं भन्दा एउटा एक्जाम्पल दिन्छु। त्यो एक्जाम्पललाई राम्रोसँग हेर्यो भने राम्रोसँग बुझ्न सकिन्छ। एक्जाम्पलमा जस्तो मानौ कि 0 इयर भनेको आज। 0 इयरको अर्थ के हो? आज। प्रोजेक्टको लाइफ कति छ? 5 इयर्स छ। 1 देखिबाट 5 इयर्ससम्म। क्याश फ्लो कति छ त भन्दाखेरि आज हामीले लगानी गरेका छौं कति? 10,000। आज लगानी गरेको भ्यालुलाई हामी नेगेटिभमा राख्छौं किनकि क्याश आउटफ्लो हो, त्यो आउटफ्लो हुने भएर नेगेटिभमा राखेको है। अनि यहाँ कति छ त? 3,200 भनेको आज हामी 10,000 लगानी गर्छौं र 5 वर्षसम्म प्रोजेक्टको लाइफ कति छ? 5 इयर्स छ र 5 वर्षसम्म प्रोजेक्टबाट कति रिटर्न आउँछ अथवा क्याश फ्लो कति हुन्छ भन्दा 3,200 हुन्छ भने यहाँ क्वेशन्सले भन्छ एउटा रिक्वायर्ड रेट अफ रिटर्न दिएको हुन्छ, त्यो रिक्वायर्ड रेट अफ रिटर्न हेरौँ है त। इफ द क्वेशनले भन्छ रिक्वायर्ड रेट अफ रिटर्न इज कति भन्छ? मानौ फर एन एक्जाम्पल इज 10%। क्याल्कुलेट के भन्छ? क्याल्कुलेट नेट प्रेजेन्ट भ्यालु एनपीभी। अब यसको लागि म यसको सोलुसन्स गर्दैछु। अब हामीलाई यो जुन 10% रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ यो 10% रिक्वायर्ड रेट अफ रिटर्नले हामीले यो प्रोजेक्टको क्याश फ्लोलाई के गर्नुपर्छ? डिस्काउन्ट गर्नुपर्छ। यसरी डिस्काउन्ट गर्दाखेरि आएको भ्यालुलाई नै हामी के भन्छौं? नेट प्रेजेन्ट भ्यालु। यसको लागि फर्स्टमा हामी गर्छौं इयर के गर्ने? 0 1 2 कति? 5 हैन त। अब हामी के गर्छौं? क्याश फ्लो कति दिएको छ? 0 इयरमा मानौ क्याश फ्लो कति छ? 10,000। 0 इयर को क्याश फ्लो को अर्थ के? हामीले यो प्रोजेक्टमा कति लगानी गरेका छौं? 10,000 लगानी गरेका छौं है। यहाँबाट कति आयो त? मानौ क्याश फ्लो कति आयो? 3,200 भनेको 5 इयर्ससम्म सेम क्याश फ्लो छ। त्यही भएर यसलाई के भन्छ? इभन क्याश फ्लो भन्छ। यदि यो डिफ्रेन्ट क्याश फ्लो हुन्थ्यो भने के हुन्थ्यो? अनइभन क्याश फ्लो हुन्थ्यो। अब यसको लागि हामीलाई थाहा छ कि हामी इभन क्याश फ्लो को प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने पीवीआईएफ ए टेबलको प्रयोग गर्छौं। ए को अर्थ के हो त? ए को अर्थ एन्युटी है। ए को अर्थ एन्युटी। बच्चाहरुले ए को अर्थ
एप्पल भन्नु पर्छन् भने हामीले के पढ्छौँ ए को अर्थ एन्युटी भन्नु पर्छौँ है। एन्युटी भनेको त इभन क्यास फ्लो, यो कुरा बुझ्नुपर्छ। पिभिआई अफ ए कति पर्सेन्ट छ त 10% दिएको छ। पिभिआइएफ 10%। अब हामीलाई 0 इयरमा जहिले पनि फ्याक्टर कति हुन्छ 1 हुन्छ है, यो कुरा बुझ्नुपर्छ। 0 इयरमा जति पर्सेन्टको भए पनि फ्याक्टर कति हुन्छ 1 हुन्छ। त्यस्तै गरी पिभिआइएफ 10% 5 इयर्सको यदि तपाईँले फ्याक्टर क्याल्कुलेसन गर्नुभयो भनेदेखि त्यहाँ बुकमा तपाईँले यो मैले योभन्दा पहिला पनि यो भिडियो मार्फत क्याल्कुलेसन गर्न सिकाइसकेको छु। यसको आउँछ यहाँ हेर्न सक्नुहुन्छ 1 माइनस 1 अपन 1.10 को पावर कति 5 इक्वल टू डिभाइड बाई 0.05 भनेको योभन्दा यसलाई क्याल्कुलेसन गर्ने 0.10 है। यसलाई क्याल्कुलेसन गर्ने तरिका मैले योभन्दा प्रिभियस भिडियोमा राखिदिएको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। डिभाइड बाई 0.10 डिभाइड बाई 0.10 गर्दाखेरि हामीसँग कति आउँछ 3.7908 3.7908। मैले फेरि यसलाई एकचोटि देखाइदिन्छु। 1 माइनस 1 अपन 1.10 को पावर कति 5 इक्वल टू डिभाइड बाई 0.10 गर्दाखेरि 3.7908 है। अब यसको लागि हामी के गर्छौँ प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्छौँ। जस्ट यो भ्यालुले यसलाई मल्टिप्लाई यो भ्यालुले यसलाई मल्टिप्लाई गरेर के निकाल्छौँ प्रेजेन्ट भ्यालु निकाल्छौँ। 10,000 × 1 गर्दाखेरि कति आयो 10,000। यो के नै रहने भयो नेगेटिभ नै रहने भयो। त्यस्तै गरी 3200 × 3.7908 यहाँ क्याल्कुलेसन गर्नु होला। 3200 × 3.7908 यहाँ क्याल्कुलेसन गर्नुभयो कति आउँछ 12,000 कति आयो 12,130 पॉइंट कति 0.56 भनेको तपाईले डाइरेक्ट यहाँनिर निकाल्न सक्नुहुन्छ। नेट प्रेजेन्ट भ्यालु कति आयो त भन्दाखेरि माइनस 10,000 भनेको कति आयो त 10,000 भनेको कति आयो यसमा 2130 पॉइंट कति आयो 56 हो। यसरी यदि तपाईले यहाँबाट 0 इयर नराखिकन 1 to 5 डाइरेक्ट गर्नुभएको छ त्यो बेलामा टिपीबी आउँछ। टिपीबाट हामीले के गर्छौं एनसीओ घटाउँछौं। जस्तो टिपीबी चाहिँ यहाँ कति आउँछ त यो मल्टिप्लाई गरेपछि 12,130 आउँछ। त्यो बेलामा चाहिँ एनसीओ घटाएपछि फेरि 2,130 भनेको तपाईहरुले यदि 0 इयर नराखिकन 1 to 5 राखेर गर्नुभयो भनेदेखि पहिला टिपीबी आउँछ त्यहाँबाट एनसीओ भनेको 0 इयरको क्याश फ्लो यही घटाउने हो। आखिर तपाईले के बुझ्नु पर्छ भन्दा 0 इयरबाट राख्यो भने डाइरेक्ट एनपीबी आउँदछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र 1 इयरबाट राखेको छ भनेदेखि चाहिँ टिपीबी आउँछ त्यहाँबाट एनसीओ घटाउनु पर्छ। यसको अर्थ हामीले जुन यहाँ क्याश फ्लो बनाएका छौं इभन क्याश फ्लो बनाएका छौं यो इभन क्याश फ्लोको प्रोजेक्टको लाइफ 5 इयर्स छ र यदि रिक्वायर्ड रेट अफ रिटर्न 10% छ भनेदेखि हामीले के बुझ्नु पर्यो यो प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ कति छ 2100 कति छ 130.56 छ। यो इभन क्याश फ्लो हो। त्यस्तै गरी अब हामी गर्छौं के त भन्दा फर अनइभन क्याश फ्लोको लागि कसरी गर्ने है। अब अनइभन क्याश फ्लो भनेको के हो फर्स्टमा त्यो बुझ्नुपर्छ। मैले अघि पनि भनेको छु इभन क्याश फ्लो भनेको यदि प्रोजेक्टको लाइफको अन्तिमसम्म आउने क्याश फ्लो सेम हुन्छ भने त्यसलाई इभन क्याश फ्लो भन्छ। र अनइभन क्याश फ्लो भनेको के त भन्दाखेरि प्रोजेक्टको लाइफमा आउने जुन क्याश फ्लो छ त्यो आउने क्याश फ्लो 1 इयरको क्याश फ्लो भन्दा अर्को इयरको क्याश फ्लो चाहिँ फरक भयो भने त्यसलाई हामी के भन्छौं अनइभन क्याश फ्लो भन्छौं। कुनै दुईटा इयरमा चाहिँ सेम हुन सक्छ तर सबै इयरमा चाहिँ सेम चाहिँ हुँदैन अनइभन क्याश फ्लो चाहिँ। त्यो अनइभन क्याश फ्लोको एनपीवी कसरी क्याल्कुलेसन गर्ने है त। यसको लागि हामीले के गर्छौं एक्जाम्पल यहाँ लेख्छु। अघि मैले एउटा हाइपोथेटिकल एक्जाम्पल 0 1 2 3 4 5 फर एन एक्जाम्पल मैले अघि पनि प्रोजेक्टको लाइफ 5 इयर लेखेको थिएँ अहिले पनि 5 इयर लेख्दै छु। अब के भयो त क्याश फ्लो ल मानौ 0 इयरमा कति लगानी गरेको छ 10,000 लगानी गरेको छ अनि 1 इयरमा कति छ अहिलेको जस्तै 3200 छ 2 इयरमा कति छ 4,000 छ फर एन एक्जाम्पल हैन फरक हुनु पर्यो। त्यसपछि 3 इयरमा कति छ त भन्दाखेरि 3 इयरमा 2,000 छ अनि 4 इयरमा कति छ 4 इयरमा 1,500 छ र 5 इयरमा कति छ त भन्दाखेरि 4,300 यसरी चाहिँ मानव क्याश फ्लो आयो। यसको अर्थ हामीले आज लगानी गरेका छौं कति 0 को अर्थ हो आज लगानी गरेको छ 10,000 1 इयरमा आएको छ क्याश फ्लो 3,200 2 इयरमा कति छ 4,000 छ 3 इयरमा कति छ 2,000 छ अनि 4 इयरमा कति छ 1,500 छ र 5 इयरमा 4,300 छ। यसैगरी हामीलाई यहाँ चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न दिन्छ है। के भन्छौं इफ द हामी के गर्छौं रिक्वायर्ड रेट अफ रिटर्न इज मानौ फर एन एक्जाम्पल 8% रिक्वायर्ड रेट अफ रिटर्न 8% छ देन हामी के अथवा रिक्वायर्ड रेट अफ रिटर्न 8% हैन क्याल्कुलेट के भन्छौं क्याल्कुलेट नेट प्रेजेन्ट भ्यालु। तपाईहरुले यो क्वेशन छ है
भनेको हामीलाई प्रोजेक्टमा दिएको यो जुन क्यास फ्लो छ त्यसमा चाहिँ रिक्वायर्ड रेट अफ अघि मैले 10% राखेको थिएँ यो इभन क्यास फ्लोमा, अहिले मैले के राख्दैछु भन्दाखेरि 8% राखिरहेको छु। भने यो क्यास फ्लोको हामीले कसरी चाहिँ नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्छौँ त्यो कुरा चाहिँ यहाँ बताउँछु। यतापट्टि चाहिँ सोल्युसन चाहिँ म यतापट्टि बताउँछु, यता हेर्नु होला। यहाँनिर हामीले के गरेका छौँ भन्दाखेरि इच एन्ड एभ्री इयर हाम्रो क्यास फ्लोको रकम के छ, फरक छ भनेपछि अब यसको सोल्युसन कसरी गर्ने त भन्दाखेरि यसको सोल्युसन अलिकति ध्यान दिनु होला। यसमा के छ त भन्दाखेरि इयर हैन त, इयर 0 1 2 3 4 5 भनेको प्रोजेक्टको लाइफ कति छ त भन्दाखेरि 5 वर्ष छ। क्यास फ्लो कति छ ल हेर्नुहोस् त, त्यहाँ कति छ त भन्दाखेरि यहाँ दिएको छ 10,000 लगानी गरेको छ। जस्तो फर्स्ट इयरमा कति छ 3,000 कति 200, सेकेन्ड इयरमा कति छ 4,000 दिएको छ, अनि थर्ड इयरमा कति छ, थर्ड इयरमा 2,000 दिएको छ, त्यस्तै फोर्थ इयरमा कति छ, फोर्थ इयरमा 1,500 दिएको छ, र फिफ्थ इयरमा कति छ 4,000 कति छ 300 छ। यसको अर्थ तपाईले यहाँनिर गर्नुभएको लगानी 5 वर्षको क्यास फ्लो दिएको छ। अब अघि मैले भने जस्तै के हुन्छ त भन्दाखेरि इभन क्यास फ्लो भएदेखि हामी प्रेजेन्ट भ्यालु निकाल्न परे PVIF A को प्रयोग गर्छौं, अनि फ्युचर भ्यालु निकाल्न परे FVIF A को प्रयोग गर्छौं। अब यहाँ त हामीलाई फ्युचर भ्यालुको कुरा रहेन, प्रेजेन्ट भ्यालु मात्रै रह्यो। तर यहाँ त अनइभन क्यास फ्लो हुँदाखेरि चाहिँ हामी के गर्छौं PVIF मात्रै लाउँछौं है। PVIF कति पर्सेन्ट भन्दाखेरि 8%, PVIF 8%। मैले यो भन्दा पहिलो भिडियोमा पनि PVIF र PVIF कसरी क्याल्कुलेसन गर्ने भनेको छु, यहाँ म भन्दै गर्छु। जस्तो 1 इयर 0 इयरमा कति रहन्छ जहिले पनि 1% रहन्छ है। त्यसपछि सरी 1 फ्याक्टर 1 रहन्छ। 1 इज इक्वल टु डिवाइडेड बाई 1.08 गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ कति आउँछ त भन्दाखेरि 6 भनेको हामीलाई कति आउँछ भन्दाखेरि हेर्नुस् त 1 इक्वल टु डिवाइड बाई 1.08 भनेको कति आउने भयो 0.9259 आउने भयो। यो तपाईहरुले PVIF टेबलमा हेरेर पनि गर्न सक्नुहुन्छ। नभएदेखि तपाईहरुलाई क्याल्कुलेटरबाट कसरी निकाल्ने भनेर भन्नुहुन्छ भने यो भन्दा पहिलाको भिडियोमा चाहिँ गरी हेर्नु होला। त्यस्तै गरी अर्कोचोटि इक्वल टु गर्दाखेरि कति आयो 0.8573, 85 कति भयो 73 है। त्यसपछि फेरि हामी इक्वल टु गर्छौं कति 0. कति भयो त 79 कति भयो 38, 7938। फेरि हामी इक्वल टु गर्छौं 0. कति रहने भयो 73 कति भयो 50, अनि फेरि लास्टमा हामी इक्वल टु गर्छौं 0. कति भयो 6806। अब यो चाहिँ तपाईहरुले क्याल्कुलेटरबाट निकाल्न जान्न चाहनुहुन्छ भने पहिलाको भिडियो हेर्नु पर्यो, नभएदेखि यो चाहिँ बुकमा अथवा PVIF टेबलमा पनि पाइहालिन्छ, त्यहाँबाट चाहिँ मल्टिप्लाई गर्नु पर्यो है। अब यहाँनिर कति छ त भन्दाखेरि 10,000 into 1 मल्टिप्लाई गर्दाखेरि अब यो 10,000 रहने भयो। अब 3200 हेर्नुस् है इन्टु 0.9259 भनेको कति आयो त भन्दाखेरि 2962, 2962 पॉइन्ट कति भयो 888 भन्यो, 88 हुने भयो। त्यस्तै गरी 4000 इन्टु 0.8573, 4000 इन्टु 0.8573 कति 34 कति आयो 3429.20, 29 कति भयो त 20। त्यस्तै गरी हामी के गर्छौं 7938 इन्टु 2000 गर्नुस् त कति आउँछ। यो गर्दाखेरि हाम्रो भ्यालु आएको छ कति आछ भन्दा 1587, 1587 पॉइन्ट कति रह्यो त भन्दा 60 रहने भयो। त्यस्तै गरी 7350 आछ है। हेर्नुस् है 7350 इन्टु 1500 आएको छ भनेको कति आयो त भन्दाखेरि यो भनेको 1102 पॉइन्ट कति आछ 50, 1102.50। त्यस्तै गरी 0.6806 इन्टु कति भयो त 4300। यो गर्दाखेरि कति आयो त भन्दाखेरि फ्रेन्ड यहाँ हेर्नुस् त 2926 पॉइन्ट कति 58, 2926.58। अब तपाईहरुले यो भ्यालु एड गर्नु होला 2962.88 प्लस 3429.20 प्लस 1587.60 प्लस 1102.50 प्लस 2926.58 हैन। यति गर्दाखेरि 12008 माइनस कति भयो त भन्दा 10000 भन्दाखेरि हामीसँग कति रहने भयो त भन्दा यसको नेट प्रेजेन्ट भ्यालु चाहिँ 2000 कति भयो 2008.76, 2008 कति भयो 76। अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई भन्छ नेट प्रेजेन्ट भ्यालु है, नेट प्रेजेन्ट भ्यालु। यदि मैले अघि भने जस्तै यदि यहाँ हामीले 0 इयर नराखेर 1 इयरबाट राखेका थियौं भने यो चाहिँ के आउँथ्यो TPV आउँथ्यो। त्यो बेलामा हामीले NCO घटाएर चाहिँ के गर्नु पर्थ्यो नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्थ्यो। यसरी निकाल्छौं हामी। यो चाहिँ अघिको चाहिँ इभन क्याश फ्लो रहने भयो, यो चाहिँ अनइभन क्याश फ्लो। अब यसलाई हामी कसरी डिसिजन गर्ने त भन्दाखेरि तपाईहरुलाई म डिसिजनको पार्ट पनि सिकाउँछु। डिसिजन नेट प्रेजेन्ट भ्यालुको डिसिजन गर्नको लागि हामीसँग जम्मा प्रोजेक्ट चाहिँ दुईवटा प्रोजेक्ट हुन्छ। यो भन्दा पहिलो भिडियोमा पनि मैले भनिसकेको छु, एउटा इन्डिपेन्डेन्ट प्रोजेक्ट, एउटा म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हैन। अब हामीले के गर्छौं भन्दाखेरि डिसिजनको लागि फर इन्डिपेन्डेन्ट प्रोजेक्ट, फर इन्डिपेन्डेन्ट प्रोजेक्ट। इन्डिपेन्डेन्ट प्रोजेक्टमा हामी के गर्छौं
इन्डिपेन्डेन्ट प्रोजेक्टमा हामी यदि दुईवटा प्रोजेक्ट मानौँ फर एन एक्जाम्पल प्रोजेक्ट ए र प्रोजेक्ट बी छ, दुईवटा प्रोजेक्टको चाहिँ के छ त भन्दाखेरि इन्डिपेन्डेन्टको अर्थ मैले पहिला प्रिभियस भिडियोमा भनेको छु स्वतन्त्र, एउटाको रिजल्टले अर्कोलाई असर पार्दैन भने त्यसलाई हामी के भन्छौँ इन्डिपेन्डेन्ट भन्छौँ। इन्डिपेन्डेन्ट प्रोजेक्टमा हामी के गर्छौँ यदि दुईवटा प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु मानौँ फर एन एक्जाम्पल दुईवटा प्रोजेक्ट छ ए र बी, त्यो दुवैको एनपिभी पोजिटिभमा आयो भने दुवैलाई एक्सेप्ट गर्छौँ, यदि दुवैको एनपिभी नेगेटिभमा आयो भने दुवैलाई हामी के गर्छौँ रिजेक्ट गर्छौँ, अथवा एउटाको एनपिभी पोजिटिभमा आयो भने पोजिटिभ आएकोलाई एक्सेप्ट गर्छौँ, अर्कोको नेगेटिभ आएछ भने नेगेटिभ आएकोलाई के गर्छौँ रिजेक्ट गर्छौँ। यसरी इन्डिपेन्डेन्टमा दुवै एक्सेप्ट हुन पनि सक्छ, दुवै प्रोजेक्ट एक्सेप्ट हुन पनि सक्छ, अथवा दुवै प्रोजेक्ट रिजेक्ट हुन पनि सक्छ, अथवा एउटा एक्सेप्ट अर्को रिजेक्ट जे पनि हुनसक्छ इन्डिपेन्डेन्ट प्रोजेक्टमा है। यसको अर्थ एनपिभी पोजिटिभमा आएको जति आयो भने दुईटालाई एक्सेप्ट गर्ने, नेगेटिभमा आयो भने के गर्ने दुईटालाई रिजेक्ट गर्ने। यसको अर्थ हामीले के भन्छौँ फर इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौँ के भन्ने अल द प्रोजेक्ट मे बी एक्सेप्टेड, यहाँनिर म लेख्छु अल द प्रोजेक्ट मे बी एक्सेप्टेड, मे बी एक्सेप्टेड है, रिजेक्टेड हुन पनि सक्छ तर मैले एक्सेप्टेडको क्राइटेरिया मात्र लेख्ने एक्सेप्टेड इफ देयर एनपिभी इज इन पोजिटिभ, इफ देयर एनपिभी इज इन के भन्ने पोजिटिभ, यदि के पोजिटिभ एन्ड भाइस भर्सा भन्न सक्नुहुन्छ है। भाइस भर्सा भन्नुको अर्थ के त भन्दाखेरि यदि सबै प्रोजेक्ट एक्सेप्ट हुनसक्छ कुन बेलामा मेबी एक्सेप्टेड, कुन बेलामा भन्दा इफ देयर एनपिभी इज इन पोजिटिभ, यदि तिनीहरूको एनपिभी पोजिटिभमा छ भने के त भन्दाखेरि दुवै एक्सेप्ट हुनसक्छ, अथवा यदि तिनीहरूको एनपिभी नेगेटिभमा छ भने दुवै के हुनसक्छ रिजेक्ट हुनसक्छ, अथवा एउटाको पोजिटिभ एउटाको नेगेटिभ भयो भने पोजिटिभ आएको एक्सेप्ट हुनसक्छ, नेगेटिभ आएको रिजेक्ट हुनसक्छ। त्यस्तै गरी अब हामी के गर्छौँ फर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट, फर के भन्छौँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट, फर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट है बाबु नानीहरू, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको मैले अघि भनिसकेको छु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको यदि एउटा प्रोजेक्टको रिजल्टले अथवा एउटा प्रोजेक्टको कारणले गर्दाखेरि अर्को प्रोजेक्टलाई असर पार्छ भने त्यसलाई हामी के भन्छौँ म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्छौँ। म्युचुअली एक्सक्लुसिभ इन्डिपेन्डेन्टमा हामीले कम्पेरिजन गर्न पाइँदैन, म्युचुअली एक्सक्लुसिभमा के गर्छौँ हामी कम्पेरिजन गर्छौँ। भन्नुको अर्थ हामीले के बुझ्नु पर्यो भन्दा प्रोजेक्ट ए र प्रोजेक्ट बी दिएको हुन्छ, ए र बी दिएको छ भनेदेखि हामीले के गर्छौँ जुन प्रोजेक्टको एनपिभी बढी आउँछ यानि जुन प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु बढी आएको छ त्यो बढी आएकोलाई हामी एक्सेप्ट गर्छौँ, जुन प्रोजेक्टको एनपिभी कम आएको छ त्यसलाई हामी के गर्छौँ रिजेक्ट गर्छौँ। भनेपछि हामीले के कुराको विचार गर्नु पर्यो त भन्दाखेरि यहाँनिर लेख्नु होला अ प्रोजेक्ट having higher NPV is accepted. A project having higher NPV is accepted. Having higher NPV is accepted. जुन प्रोजेक्टको चाहिँ एनपिभी बढी छ त्यो प्रोजेक्टलाई हामी के गर्छौँ एक्सेप्ट गर्छौँ, हामी कम्पेरिजन गर्छौँ, कम्पेरिजन गरिसकेपछि जुन प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु के छ बढी छ त्यसलाई हामी के गर्छौँ एक्सेप्ट गर्छौँ। हो यसरी हामीले नेट प्रेजेन्ट भ्यालुबाट चाहिँ कसरी हामीले प्रोजेक्टलाई डिफाइन गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई यो भिडियोमा देखाएँ। अब त्यस्तै गरी अब हामी पछिल्लो योभन्दा पछाडिको भिडियोमा चाहिँ हामी चाहिँ प्रफिटेबिलिटी इन्डेक्स भनेको के हो र प्रफिटेबिलिटी इन्डेक्सको आधारमा चाहिँ कसरी हामी चाहिँ प्रोजेक्टको डिसिजन गर्न सक्छौँ भन्ने कुरा म देखाउँछु। कृपया अर्को भिडियोको प्रतीक्षा गर्नुहोला र यो भिडियो यहाँ नेट प्रेजेन्ट भ्यालु मैले तपाईँलाई बताइरहँदाखेरि कुनै नबुझेका कुराहरू कुनै समस्याहरू छन् भनेदेखि कृपया कमेन्ट बक्समा गएर चाहिँ आफ्नो समस्या राख्नु होला, म त्यो समस्याको समाधान तत्कालै गरिदिनेछु। धन्यवाद।